नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड केन्द्रीय कार्यालयले आज चाहिँ एउटा हाम्रो चाहिँ नेपाल टेलिकममा लोकसेवाको बारेमा उसले जागिर खुलाएको छ साथीहरू जब अपर्च्युनिटीको बारेमा उसले एउटा नोटिस अपलोड गरेको छ जहाँ विभिन्न हाम्रो चाहिँ विभिन्न जे जति फ्याकल्टीहरू जस्तो चाहिँ कम्प्युटर इलेक्ट्रिकल सिभिल यस्तै इलेक्ट्रोनिक्स यस्तै यावत हाम्रो जे जति नेपाल टेलिकममा चाहिने हाम्रो कर्मचारी हुन्छन् त्यो सम्पूर्णको बारेमा उसले चाहिँ आयोग खुलाएको छ साथीहरू जस्तो चाहिँ हाम्रो कोठाहरूको विवरण पनि थुप्रै रहेको छ साथीहरू कति धेरै छ कति धेरै छ समथिङ हाम्रो चाहिँ टु हन्ड्रेड अर्थात् थ्री समथिङ यति कोठा रहेको छ यो नेपाल टेलिकमले आज खुलाएको यही विज्ञापनमा साथीहरू सो आज तपाईँलाई मैले के भन्दाखेरि यो नेपाल टेलिकममा के कति विषयमा र के कति को कोठा खुलेको छ कसरी फर्म एप्लाई गर्न सकिन्छ कति पैसा लाग्छ कहाँबाट एप्लाई गर्ने त्यसपछि गएर आफ्नो लिखित परीक्षा कहिले हुन्छ मौखिक परीक्षा कहिले हुन्छ आफ्नो यहाँ भएको ऊ सम्पूर्ण यो नेपाल टेलिकमभित्र खुलेको पदपूर्तिको करिकुलम कहाँ रहेको हुन्छ यो सम्पूर्ण डिटेल प्रक्रिया सुरुबाट अन्तिमसम्म स्टेप बाई स्टेप सिकाउने छु साथीहरू त्यही भएर तपाईँहरूले पनि भिडियोलाई स्किप नगरी सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू र अन्तिममा गएर तपाईँले चाहिँ मैले यो पिडिएफ फ कहाँ छ चा, तपाईँले चाहिँ कहाँ चा पाइन्छ यो पिडिएफ कसरी पाउने यही पिडिएफ तपाईँले यहाँबाट हेर्नुभयो मैले जुन देखाइरहेको छु यो पिडिएफ यो पिडिएफ पनि तपाईँले अन्तिमसम्म चाहिने भएकाले तपाईँले कहाँबाट पाउने त यो पिडिएफ त्यो पनि म तपाईँले उपलब्ध गराउने माध्यम बताउने छु साथीहरू नमस्कार साथीहरू म हुँ बिरेन्द्र साई तपाईँलाई मेरो टेक बिरेन युट्युब च्यानलमा स्वागत छ लागौँ साथीहरू आजको विषयवस्तुतर्फ तपाईँले यता देख्न सक्नुहुनेछ सुरुमा यता देख्न सक्नुहुनेछ जब अपर्च्युनिटी भनेर टपिक्स नै रहेको छ त्यसपछि अलिकति तल देख्न सक्नुहुनेछ नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड केन्द्रीय कार्यालय पदपूर्ति समिति सूचना तिन दुई हजार अठहत्तर उनासी प्रकाशित मिति रहेको छ आज नै भर्खरै नोटिस पब्लिस भएको साथीहरू तपाईँले पनि तुरुन्तै यो नोटिसलाई हेरेर तपाईँले तुरुन्तै एप्लाई गर्नुहोला साथीहरू मिति रहेको छ दुई हजार अठहत्तर साल आठ महिना तिन गते यानि कि आजै रहेको छ त्यसपछि गएर म अलिकति तल सारेर तपाईँलाई भन्न चाहन्छु राखेको छ त खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना तपाईँको खुल्ला प्लस समावेशी कोठा हरूको चाहिँ उसले चाहिँ दरखास्त आह्वान गरिसकेको छ साथीहरू अब म यो नोटिसमा के के छ मुख्य मुख्य कुराहरूलाई अलिकति पढ्दै जान्छु साथीहरू तपाईँले पनि एकदमै बुझ्नु होला जब तपाईँले नोटिस बुझ्नुहुनेछ तब मात्र तपाईँले चाहिँ अन्य प्रक्रियामा जान एकदमै सहज हुनेछ त्यही भएर तपाईँले नोटिस नै बुझ्नु भएन भने अलिकति असहज फिल हुनेछ साथीहरू त्यही भएर अब यता देख्न सक्नुहुन्छ मैले पढ्दै जान्छु तपाईँले पनि पढ्दै प्लस बुझ्दै पनि जानु होला नबुझेको कुरा म बुझाउँदै पनि जानेछु खासै समस्या हुने छैन तपाईँले यहाँ देख्न सक्नुहुनेछ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रिक्त रहेका पदहरूमा पदपूर्ति प्रक्रिया अगाडि बढाउन लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा भन्नाले चाहिँ नेपाल टेलिकममा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली दुई हजार अठहत्तर पहिलो संशोधनसहित बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्नानुसार योग्यता पुगेका विनियम सत्र बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट परीक्षा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि स परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही नपरेको इच्छुक नेपाली नागरिकबाट अनलाइन दरखास्त आह्वान गरिन्छ तपाईँ चाहिँ भविष्यमा सरकारी सेवाबाट अयोग्य ठहरने गरी नहटेको विद्यार्थीहरू र कुनै पनि अरू चाहिँ सरकारी सेवामा जो सरकारी सेवामा भनेको जुन क्राइटेरिया छ त्यो क्राइटेरिया मेट गरेको व्यक्तिले तपाईँले चाहिँ यो जुन आज खुलेको तपाईँको यो फर्म रहेको छ यो भनेको यसमा तपाईँले एप्लाई गर्न सक्नेछ साथीहरू यसै गरी अलिकति तल रहेको छ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र हालसाली खिचेको पाँच सौ साइजको फोटो दरखास्त नमुना आफूले हासिल गरेको न्यूनतम शैक्षिक एकताका प्रमाणपत्रहरू तालिम अनुभव परिषद तथा प्रमाणपत्र समावेशी काको प्रमाणपत्र समकक्षता निर्धारण प्रमाणपत्रहरू अनलाइन पा फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट तपाईँको चाहिँ यो भनेको मेन रहेको छ वेबसाइट यसलाई ख्याल गर्नु होला साथीहरू यो भनेको वेबसाइट तपाईँलाई बारम्बार चाहिनेछ वेबसाइट भनेको डब्लु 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 डट एनटिसी डट एनइपी डट एनपी वा रिक्वायर आरइसिआरयुआइटी डट एनटिसी डट एनइपी डट एनपी मार्फत तपाईँले अनलाइनद्वारा दरखास्त दिन सक्नुहुनेछ रित नपुगी ना म्याथ नागी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेस भएको दरखास्त उप कुनै कारवाही हुने छैन यदि तपाईँले चाहिँ तपाईँको डकुमेन्ट्स जे जे भनेको छ ऊ बुझाउनु भएन तपाईँको चाहिँ उमेर पुगेन भने तपाईँले कारवाही गरिने छैन तर तपाईँको ता फर्म चाहिँ क्यान्सिल गरिनेछ चा। साथीहरू है त अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरेका अपलोड गरेका विवरणहरू तोकिए बमन नभएका वा झुट्टा ठहरिएमा त्यस्ता विवरणको हकमा आवेदक स्वयं नै जिम्मेवार हुनुपर्नेछ भनेर भनेको छ मैले पनि भनिसकेको छु कि तपाईँले हरेक कुराहरू मिट गरेको हुनुपर्छ यदि मिट गरेको छैन भने तपाईँ स्वयं जिम्मेवार अर्थात् उसले चाहिँ लोकसेवा आयोगको कुनै पनि यदि तपाईँ चाहिँ पहिला फर्म भर्ने प्रक्रियामा हुनुहुन्छ फर्मै क्यान्सल हुनेछ यदि तपाईँले नामै निकाल्नुभयो पछि गएर तपाईँको चाहिँ यो गलत प्रमाणित भयो भने तपाईँको नाम तपाईँको जब नै क्यान्सल अर्थात् जब तपाईँको जब नै त्यहाँबाट निकालिदिने समस्या हुनसक्छ साथीहरू त्यही भएर तपाईँले जे जे भनेको छ सम्पूर्ण क्राइटेरिया मिट गरेर मात्रै तपाईँले एप्लाई गर्नुहोला यो विभिन्न पदहरूमा अब यता देख्न सक्नुहुनेछ लिखित परीक्षा लोकसे आयोगबाट सञ्चालन हुनेछ यो त अब हरेक कुरा नै अहिले तपाईँले थाहा नै छ जुन सुकै परीक्षा हुनेछ त लिखित परीक्षाबाट सञ्चालन हुनेछ सामान्य करारमा त लिखित परीक्षा तपाईँ लोकसेयले लग्छ भने यो त कमसेकम स्थायी तपाईँको पदपूर्ति रहेको छ त्यही भएर लोकसेवाले अटोमेटिक लग्नेछ अब देख्न सक्नुहुनेछ यहाँ कुन कुन पदमा कतिवटा कोठा र जम्मा कतिवटा को कोठा खुलेको रहेछ त अब त्यसको बारेमा म पनि म तपाईँले जानकारी गराउँदैछु जस्तै हामी देख्न सक्नुहुन्छ एक नम्बर भनेको छ उपप्रबन्धक टेलिकम भन्ने रहेको छ चा। यता चाहिँ यसमा चाहिँ तपाईँको तह भनेको यो नौ भन्ने तह रहेछ न औ यसमा चाहिँ खुल्ला दुईजना मैला एकजना टोटल चाहिँ तपाईँको तिनजना रहेको छ तपाईँको उप टेलिकम टेलिकम भन्ने तपाईँको यो पदमा यसै गरी तपाईँको अर्को पद रहेको छ तपाईँको उपप्रबन्धक लेखा भन्ने रहेको छ यो भनेको नि नौ पद हो तपाईँको नौ तह हो यस यसमा खुलेको छ एकजना महिला मात्र जम्मा चाहिँ एकजना अब यसै गरी रहेको छ साथीहरू त्यसै गरी यता देख्न सक्नुहुनेछ तिन नम्बरमा रहेको छ उपप्रबन्धक प्रशासन भनेर यसै तह नौको एमा एकजना खुलेको छ तपाईँको जम्मा एकजना अब यसैगरी वरिष्ठ इन्जिनियर टेलिकम खुलेको छ तपाईँको यहाँ तह भनेको कुन आठौँ यसमा एकजना खुलेको छ दलित एकजना तपाईँको खुल्ला एकजना टोटल दुईजना यसै गरी यता खुलेको छ वरिष्ठ लेखा अधिकृत तपाईँको जो यसमा चाहिँ खुलेको छ तह तपाईँको आठौँमा तपाईँको खुलेको जम्मा मैला एकजना टोटल एकजना यसै गरी तपाईँको अर्को खुलेको छ वरिष्ठ लेखा अधिकृत चाह ए भन्ने रहेछ एउटा पद त्यसमा खुलेको छ तपाईँको यो भनेको नि तह आठौँ हो यसमा चाहिँ खुल्ला एकजना आदेशी जनजाति एकजना मधेसी एकजना टोटल तपाईँको तिनजना रहेको छ अब यसै गरी मैले अलिकति तल सारेर अरू कुन कुन रहेको छ त्यो पनि मैले तपाईँले अलिकति देखाउँदै जान्छु साथीहरू अब यता रहेको छ वरिष्ठ प्रशासकीय अधिकृत यसमा खुलेको छ तपाईँको तह भनेको चाहिँ यो आठौँ एकजना खुल्ला एकजना तपाईँको मैला गरेर टोटल तपाईँको दुईजना रहेको छ साथीहरू यसै गरी तपाईँको रहेको छ यो वरिष्ठ व्यापार अधिकृत भन्ने रहेको छ यो भनेको तह भनेको तपाईँको आठौँ यसमा एकजनाको कोठा खुलेको छ साथीहरू अब यसै गरी देख्न सक्नुहुन्छ नेपाल टेलिकम इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन तपाईँको चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा कति खुलेको छ भन्नुहुन्छ भन्दाखेरि टोटल चाहिँ तपाईँको यो भनेको तह भनेको सातौँ सातौँ भनेको तपाईँको ब्याचलर लेभल यसमा टोटल भनेको तपाईँको चाहिँ खुल्लाबाट छब्बिसजना यसै गरी आठजना सातजना पाँचजना एकजना एक एकजना गरी टोटल तपाईँको फोर्टी एटजना खुलेको छ अब यसै गरी टेलिकम इन्जिनियर कम्प्युटर तपाईँको कम्प्युटर पढेको जो विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि रहने चाहिँ यो भनेको तह भनेको चाहिँ सातौँ तहमा तपाईँको चाहिँ टोटल कति खुलेको छ एक्काइसजना यो बिचमा चाहिँ तपाईँको महिला आदिवासी जनजाति के के हो यहाँनिर माथिबाट तपाईँले हानेर पनि देख्न सक्नुहुन्छ मैले चाहिँ चा यो सम्पूर्णको विवरणहरू भन्दा पनि एज अ होलमा खुल्ला र एज अ होलमा मात्र तपाईँलाई जानकारी गराउने छु साथीहरू यतिमा मात्र तपाईँले मुख्य गरेर ध्यान दिनुहोला भनेर पनि भन्न चाहेँ अब त्यसै यता अर्को रहेको छ साथीहरू नेपाल टेलिकम इन्जिनियर इलेक्ट्रोनिकल इलेक्ट्रिकल पढेको जो विद्यार्थी हुनुहुन्छ सातौँ तहको इलेक्ट्रिकल पढेको उहाँहरूको चाहिँ टोटल खुलेको छ बाह्रजना यसै गरी तपाईँको इन्जिनियर सिभिल इन्जिनियरिङ पढ्नेहरूको रहेको छ कति कोठा तपाईँको चाहिँ नौजना सिभिल इन्जिनियरिङ चाहिएको छ यसै गरी तपाईँको चाहिँ सहायक लेखा अधिकृत तपाईँको तह भनेको चाहिँ छैटौँ तहको तपाईँको चाहिएको छ टोटल तेह्रजना खुल्लाबाट सातजना तह भनेको छैटौँ टो जम्मा भनेको तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ जम्मा भनेको तपाईँको चाहिँ तेह्रजना रहेको छ अब यसै गरी मैले अलिकति तल सारेर यहाँ पनि अझै पनि बाँकी रहेको पदहरू पनि साथीहरू यता देख्न सक्नुहुनेछ यता रहेको छ सहायक लेखा अधिकृत ए त भनेको चाहिँ छैटौँ तपाईँको टोटल खुल्लाबाट सातजना र जम्मा तपाईँको तेह्रजना यसैगरी यता रहेको छ सहायक प्रशासकीय अधिकृत भन्ने रहेछ कानुन विषयको तपाईँको तह भनेको छैटौँ हो तपाईँको जम्मा भनेको दुईजना खुलेको छ यसैगरी तपाईँको खुलेको छ सहायक प्रशासकीय अधिकृतमा चाहिँ तह भनेको छैठौँ तपाईँको खुलेको जम्मा एघारजना यसै गरी तपाईँको सहायक व्यापार अधिकृतमा खुलेको छ तपाईँको ए टोटल एघारजना तह भनेको छैठौँ जम्मा खुल्लाबाट एघार र जम्मा एघारजना तपाईँको ओभरसियर खुलेको छ प्रासा पाँचौँ ओभरसियरको जम्मा कतिजना खुलेको छ तपाईँको पाँचौँ तह तपाईँको खुल्लाबाट आठजना यसै गरी कर्मश तपाईँको यो दलित अपाङ्ग सबै हालेर तपाईँको पन्ध्रजना ओभरसियरको खुलेको छ त्यसै गरी को खुलेको छ तपाईँको चाहिँ तह चौथोको टेक्निसियन भनेको चाहिँ तह चौथौँ भन्नाले चाहिँ डिप्लोमा सरी डिप्लोमा अर्थात् टिएसएलसी लेभलको त्रिपन्नजना खुलेको छ यसै गरी सहायकको खुलेको छ तपाईँको चौथो तहको टोटल अठाइसजना जना गरी जुनियर टेक्निसियनको खुलेको छ तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ जना जुनियर टेक्निसियन खुलेको छ साथीहरू यसै अब तपाईँको चाहिँ सम्पूर्ण तपाईँको जे जति खुलेको छ तपाईँको सम्पूर्ण पदहरूमा कतिवटा विज्ञापन त यहीँ देख्न सक्नुहुनेछ सा साथीहरू यो तपाईँले आफूले तपाईँ कुन पदमा तपाईँको चाहिँ आफ्नो शैक्षिक योग्यता पुग्छ त के के शैक्षिक योग्यता चाहिन्छ यो सम्पूर्ण पदको लागि त्यो त मैले तपाईँलाई जानकारी छु साथीहरू अलिकति तल पुग्दाखेरि तर तपाईँले यहाँबाट के ख्याल गर्नुहोस् म चाहिँ कुन ठाउँमा पद दिनको लागि अर्थात् कुन ठाउँमा जागिर दिनको लागि त अर्थात् एप्लाई गर्नको लागि सुइटेबल हुनेछु त त्यो ठाउँमा कति कोठा र कुन कुन तपाईँको समावेशी जस्तै खुल्ला भयो महिला आदिवासी जनजाति यो पछि सम्पूर्ण विषयवस्तु ተሚንትት टोटल कतिमा खुलेको छ त त्यो पनि तपाईँले यहाँबाट जानकारी पाउन सक्नुहुनेछ साथीहरू अब तपाईँले म अर्को कुरा के के जानकारी गराउँदैछु आवश्यक न्यूनतम शैक्षिक योग्यता जे जति माथि भ्याकेन्सीको कोठाहरू मैले तपाईँले जानकारी गराएँ अब त्यो ठाउँमा तपाईँले एप्लाई गर्नको लागि तपाईँले कुन कुन लेभल पढेको अर्थात् तपाईँले कति पढेको हुनुपर्नेछ त अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ उप प्रबन्धक टेलिकम पदको लागि तपाईँले के पढेको हुनुपर्छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तर पदमा सुरु प्रवेशका लागि तोकिएको विषयमा स्नाकोत्तर तह उत्तीर्ण गरेको प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा पाँच वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ तर विद्यार्थ वरिदी स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा दुई वर्ष कम भए पनि उम्मेदवार हुन सकिनेछ अब यसमा यति कुरा बुझ्नुहोस् कि तपाईँले चाहिँ स्नाकोत्तर भनेको कमसेकम पिएचडी गरेको हुनुपर्छ भन्न खोजेको छ र पाँच वर्ष तपाईँको अनुभव चाहिनेछ भनेर पनि यसमा भनेको छ यसै गरी यसमा के भनेको छ सम्बन्धित शिक्षा सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषय भन्नाले टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन्स वा इलेक्ट्रिकल एन्ड इन्ट्र इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ कम्युनिकेसन इलेक्ट्रोनिक्स कम्प्युटर रेडियो मध्ये कुनै एक विषय वा कम्प्युटर साइन्स इन्फर्मेसन कम्युनिकेसन वा सोसराका सराका विषयहरूमध्ये कुनै एक विषय वा इलेक्ट्रिकल वा इलेक्ट्रिकल इन्जिनियरिङ वा, वा सराका uh, सरा वा सो सराका विषयहरूमध्ये कुनै एक विषयमा वा मेकानिकल रेफ्रिजरेसन एन्ड एयर कन्डिसन वा मेकानिकल इन्जिनियरिङ वा सो सराका कुनै एक विषय भन्ने बुझिन्छ तपाईँको चाहिँ यो तपाईँको यसकै विषयभित्र के के कुराहरू पर्छ भन्ने कुराहरूमा यो तपाईँले सामान्य जानकारी बुझ्नु होला साथीहरू अब यसपछि गएर म अलिकति तल सारेर अर्को के छ त्यो पनि देखाउँदैछु अब यता भनेको छ उपप्रबन्धक लेखापथको लागि तपाईँको के चाहियो त शैक्षिकता मान्यता प्राप्त शिक्षक संस्थाबाट तपाईँले चाहिँ शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्थानान्तर तह गरेको हुनुपऱ्यो र तपाईँको चाहिँ अब कम्तीमा पाँच वर्ष तपाईँले चाहिँ अनुभव हुनुपऱ्यो भनेर भनेको छ तपाईँको उप पदको लागि तपाईँको चाहिँ के रहनेछ त तपाईँको शैक्षिक योग्यता भन्दाखेरि स्नाकोकोत्तर तह वा सोस्रह गरेको हुनु पर्यो र तपाईँले चाहिँ कुनै पनि अरू चाहिँ सरकारी जागिर खाएको हुनु भएन र प्लस तपाईँले कम्तीमा पाँच वर्ष अनुभव पनि हुनु पर्यो भनेको छ उपप्रबन्धक प्रशासन पदको लागि अब वरिष्ठ इन्जिनियरिङको लागि कति चाहियो त वरिष्ठ इन्जिनियरको लागि तपाईँले अधिकृत बढेको हुनुपऱ्यो र तपाईँको चाहिँ अब कम्तीमा पाँच वर्ष चाहिँ सेवा गरेको अनुभव हुनु पऱ्यो अधिकृत भनेको ब्याचलर पढेको हुनु पऱ्यो र पाँच वर्ष जब गर्नुभएको छ भने तपाईँले वरिष्ठ इन्जिनियरिङ पदमा एप्लाई गर्न सक्नुहुनेछ साथीहरू यसको भित्र चाहिँ के के परेछ भ पर्नेछ भन्ने कुराहरू पनि तपाईँले यहाँबाट बुझ्न सक्नुहुनेछ मैले यसको बारेमा खासै त्यति बताइन र तपाईँले यही पिडिआईमा पनि पढ्न सक्नुहुनेछ अब यसै अर्को के हो भन्दाखेरि वरिष्ठ लेखा अधिकृत लेखापदको लागि तपाईँले के गरेको हुनु पऱ्यो भन्दाखेरि स्नाकोत्तर तह अध्ययन गरेको हुनुपऱ्यो र कम्तीमा तपाईँले पाँच वर्ष सेवा गरेको हुनु पऱ्यो तपाईँले अनुभव पाँच वर्षको हुनुपऱ्यो र स्नाकोत्तर अध्ययन गरेको हुनुपऱ्यो वरिष्ठ लेखा अधिकृतको लागि वरिष्ठ लेखा अधिकृत चाहे पदका लागि तपाईँले के गर्नु गर्नुपऱ्यो भन्दाखेरि मान्यता प्राप्त शिक्षा संस्थाबाट चार्टर एकाउन्टेन्सी पढेको हुनुपऱ्यो वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनु पऱ्यो भनेर भनेको छ यसैगरी वरिष्ठ प्रशासकीय अधिकृत पदको लागि तपाईँको चाहिँ के रहनेछ त तपाईँको योग्यता भन्दाखेरि स्नाकोत्तर गरेको हुनु पऱ्यो प्लस तपाईँले पाँच वर्ष सेवा अनुभव पनि चाहिनेछ साथीहरू अब यसै गरी तपाईँको अलिकति तल देख्न सक्नुहुन्छ वरिष्ठ व्यापार अधिकृत पदको लागि के के चाहियो त भन्नुहुन्छ भन्दाखेरि स्नाकोत्तर तपाईँको चाहिँ पढेको हुनु र तपाईँले पाँच वर्षसम्म पनि सेवा गरेको तपाईँको अनुभव हुन पऱ्यो अब तपाईँ तपाईँले इन्जिनियर पदको लागि एप्लाई गर्नुको लागि के के छ त तपाईँको क्राइटेरिया भन्नुको लागि तपाईँले चाहिँ के गर्नु पऱ्यो शिक्षण संस्थाबाट चाहिँ यो तपाईँको के के भन्दाखेरि कम्युनिकेसन रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर कम्प्युटर हार्डवेयर इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरिङ यो सम्पूर्ण विषय माध्यमबाट चाहिँ कुनै पनि तपाईँले अध्ययन गरेको हुन पऱ्यो अब तपाईँले यहाँ देख्नुहुन्छ टेलिकम इन्जिनियरिङ कम्प्युटर पदको लागि तपाईँले कम्प्युटरमा एप्लाई गर्नुको लागि तपाईँले कम्प्युटर साइन्स पढेको हुनु पऱ्यो इन्फर्मेसन टेक्नोलोजी इन्फर्मेसन कम्युनिकेसन कम्प्युटर सफ्टवेयर कम्प्युटर हार्डवेयर वा कम्प्युटर कम्प्युटर इन्जिनियरिङ वा सो सारको विषयमा मध्ये कुनै एक विषय पढेको छ भनेपछि तपाईँले चाहिँ फर्म भर्न पाउनुहुनेछ साथीहरू तपाईँको नेपाल टेलिकम इन्जिनियरिङतर्फ अब रहेको छ टेलिकम इन्जिनियरिङको पदको लागि तपाईँले हामीले देख्न सक्नुहुनेछ मान्यता प्राप्त शिक्षा संस्थापर इलेक्ट्रिकल इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सोसाराको विषय तपाईँले पढेको हुनुपऱ्यो मान्यता प्राप्त शिक्षा संस्थाबाट त्यसै गरी तपाईँको इन्जिनियरिङ सिभिल पदको लागि तपाईँले के पढेको हुनु पऱ्यो भन्दाखेरि मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कामन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता हुनु पऱ्यो सिभिल इन्जिनियरिङ पदको लागि अब यसै गरी तल रहेको चाहिँ यहाँ के छ सहायक लेखा अधिकृतको लागि तपाईँको के चाहिनेछ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको हुनु पऱ्यो अब यसैगरी सहायक प्रशासकीय अधिकृत कानुन पदको लागि के चाहिनेछ सा तपाईँको योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट कानुन विषयमा स्नातक गर्नु पर्यो गर्नु गरेको हुनु पऱ्यो यसैगरी सहायक प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक पढेको हुनु पर्यो यसैगरी सहायक व्यापार अधिकृत पदको लागि तपाईँको के रहनेछ त शैक्षिक योग्यता भन्दाखेरि मान्यता प्राप्त शिक्षा संस्था टा व्यवस्थापन वाणिज्य शात्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लगेर स्नातक पढेको हुनु पर्यो साथीहरू अब ओभरसियर पदको लागि तपाईँको के शैक्षिक योग्यता भन्नुहुन्छ भन्दाखेरि ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्चर वा सर्वे इन्जिनियरिङ पनात्र तह वा सोच र उत्तीर्ण गरेको हुनु पर्यो ओभरसियर पदको लागि यसै गरी टेक्निसियन पदको लागि तपाईँको के त तपाईँको शैक्षिक योग्यता भन्नुहुन्छ भन्दाखेरि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोच्छ उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह दुईको सिप परीक्षण भएको हुनुपऱ्यो भन्ने छ तपाईँको टेक्निसियन पदको लागि अब सहायक पदको लागि के चाहिनेछ चा। मान्यता प्राप्त शिक्षा संस्था एसी वा कम्तीमा जिपिए तपाईँको दुईभन्दा बढी हुनु पर्यो तपाईँको एसएलसी वा सोसरा दिएछ भने तपाईँको सहयोग पदको लागि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ साथीहरू जुनियर टेक्निसियनको लागि तपाईँको के रहनेछ त शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट संस्थाबाट दशम कक्षा उत्तीर्ण भनेको दस उत्तीर्ण गरी नेपाल संसार कम्पनीमा लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन तपाईँले चाहिँ यो यो तरिकामा तपाईँको चाहिँ सिप परीक्षण भएको हुनुपऱ्यो एसएलसी पास गरेको भए तपाईँले एप्लाई गर्न सक्नुहुन्छ साथीहरू यो तपाईँले बिसवटा तपाईँले चाहिँ पदमा तपाईँले यो तपाईँको शैक्षिक एकता पुग्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ साथीहरू है त अब तपाईँको उमेर के रहनेछ त उमेरको कुरा के के रहनेछ दरखास्त दिने अन्तिम मितिसम्म तपाईँ अठार वर्ष पुरा भयो पैँतिस वर्ष नलागेको हुनुपऱ्यो हरेक सरकारी जागिरमा तपाईँले थाहा नै छ अठार वर्ष पुरा भएर पैँतिस वर्ष नागेको हुनुहुँदैन तर तह छैटौँको लागि के हुन्छ भन्दाखेरि तह छैटौँ र सातौँमा चाहिँ तपाईँ एक्काइस वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको हुनुपर्छ तर अर्को के छ तह आठौँ र नौको लागि के हुन्छ अधिकृतको लागि एक्काइस वर्ष पुरा भयो चालिस वर्ष ननागेको हुनुपर्छ यो तपाईँको चाहिँ सामान्य क्राइटेरिया हर कोहीलाई थाहा हुनसक्छ साथै सबै पदका लागि महिला अपङ्गता भएका उम्मेद्वारको हकमा उमेर महिला अपाङ्ग छ भने चाहिँ चालिस वर्ष ननागेको भए पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ साथीहरू उक्त परिजनका लागि उमेरको गणना दरखास्त बुझाउने मिति अन्तिम मिति तपाईँले त्यो मितिलाई मेन फोकस गरेर तपाईँको चाहिँ उमेर क्यालकुलेसन गरिन्छ साथीहरू र दोब्बर जस्तो बुझाउने दोब्बर जस्तो कहिले बुझाउनु हुन्छ त त्यो दिनबाट तपाईँको अन्तिम मिति कहिले छ त्यो दिनबाट तपाईँको लागु हुन्छ तपाईँको उमेर पुग्यो अथवा तपाईँको क्रस भयो यो कुरा दुईवटा ख्याल तपाईँको फर्म भर्ने मिति कहिले छ अन्तिम मिति अर्थात् पहिला सिङ्गल जस्तो र डबल जस्तो मिति कहिले रहेको छ त्यो मितिअनुसार तपाईँको उमेर क्यालकुलेसन हुनेछ साथीहरू अब परीक्षाको किसिम गर्दाखेरि त हरेक जो कोहीलाई थाहा छ कि लोकसेवायकको परीक्षा भनेको सबैभन्दा पहिला आउनेछ लिखित परीक्षा त्यसपछि गएर अन्तर्वार्ता यदि त्यो भन्दा पनि पछि हरेक सबै विषयको नभए पनि केही विषयको चाहिँ प्रयोगत्मक परीक्षामा चाहिँ तपाईँको के हुनसक्छ प्रयोगत्मक प्राविधिक क्षेत्रतर्फ तेस्रो र चौथोको लागि चाहिँ प्रयोगत्मक परीक्षा पनि हुनेछ भनेर भनेको छ ती तेस्रो र चौथो अरूको लागि चाहिँ हुँदैन लिखित परीक्षा र अन्तर्वार्ता दिने बित्तिकै तपाईँको चाहिँ सिफारिस हुनुभयो तपाईँले मजाले नेपाल टेलिकममा जब खान सक्नुहुनेछ यो दुईवटा परीक्षा पास गर्ने बित्तिकै अब रह्यो अर्को कुरा परीक्षा दस्तुर बुझाउने प्रक्रिया कसरी बुझाउने कहाँ बुझाउने यो कुरा पनि तपाईँले बुझिहाल्नुहोस् एकदमै ध्यान दिएर अनलाइन दरखास्त फारम सब्मिट गरे पश्चात तपाईँले सबैभन्दा पहिला अनलाइन फर्म भर्नुपर्नेछ साथीहरू जब तपाईँले अनलाइन फारम सब्मिट गर्नुहुन्छ ने त्यसपछि नेक्स्ट प्रक्रिया भनेको तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ अब पैसा बुझाउँदाखेरि के गर्नु पऱ्यो तपाईँ पेमेन्ट अप्सनमा गई नमस्ते पे कनेक्ट आइपिएस इसिया तथा खल्ती तपाईँले पैसा पे गर्ने माध्यम भनेको चारवटा रहनेछ चा, नमस्ते पे कनेक्ट आइपिएस इसिया वा खल्ती यति मध्ये कुनै पनि एप्सबाट तपाईँले चाहिँ यहाँको पैसा बुझाउन सक्नुहुनेछ मध्ये कुनै एक छनौट गर्नुलाई फेरि सम्पूर्ण चाहिँ होइन यति यतिमध्येबाट एउटा चाहिँ छनौट गरेर तपाईँले पैसा बुझाउन सक्नुहुनेछ वा कम्पनीको महसुल काउन्टरबाट भुक्तानी गर्न चाहने आवेदकले टोकन नम्बर उल्लेखित स्लिपसहितको ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिबाट उक्त दिन सार्वजनिक दिमा परेमा त्योभन्दा अर्को दिन पनि तपाईँले बुझाउन सक्नुहुनेछ तर सबैभन्दा सजिलो आइडिया तपाईँले यो एसियाबाट कनेक्ट आइपिएसबाट खल्तीबाट बुझाउनु होला मेरो पनि रिक्वेस्टेड अब तपाईँ तपाईँले रहने के रहनेछ पैसा बुझाउने प्रक्रिया भइसकेपछि दरखास्त भर्ने अन्तिम मिति कहिले रहनेछ त तपाईँले दुई हजार अठहत्तर साल आठ महिना तेइस गतिसम्म सिङ्गल दस्तुर र तपाईँले नौ महिना एक गतिसम्म डबल दस्तुर तपाईँले यो सम्पूर्ण पदमा एप्लाई गरिसक्नुपर्नेछ साथीहरू अब तपाईँको अर्को प्रक्रिया के रहनेछ भन्दाखेरि लिखित परीक्षा सञ्चालन हुने मिति कहिले हुनेछ कहिले तपाईँको समय कहाँ रहनेछ र केन्द्र कहाँ रहनेछ त यो कुरा पनि बुझिहाल्नुहोस् उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेयकबाट कुनै पनि लोकसेहायकको परीक्षा होस् हुन त लोकसायकको मात्र नभएर अहिले क्रार् जागिर पनि नोक्सानै लगाउने गर्छ तर चाहिँ यो कहाँ हुनेछ तपाईँको यति कुरा बुझ्नुहोस् तोकिएको मिति समय र काठमाडौँमा सञ्चालन हुनेछ तपाईँको काठमाडौँमा यो परीक्षा सञ्चालन हुनेछ साथीहरू अब बुझ्नुहोस् तपाईँको चाहिँ दरखास्त दस्तुर कति छ त्यो पनि बुझिहाल्नुहोस् दरखास्त दस्तुर कहिले रहन्छ यो इक्जाम चाहिँ काठमाडौँमा हुनेछ यति कुरा बुझ्नुहोस् है तपाईँको लोकसेवा आयोगमा हुनेछ काठमाडौँको लोकसे आयोगमा हुनेछ अब तपाईँको पैसा है आठौँ र नौ नौ तह अधिकृत स्तर आठौँ र नौको लागि तपाईँले आठ सय रुपियाँ तिर्नुपर्ने छ तर तपाईँ यदि समावेशी कोठामा हुनुहुन्छ भने प्लस दुई सय हुनेछ कसरी हुनेछ यति कुरा बुझ्नुहोस् यदि तपाईँ दलित हुनुहुन्छ महिला हुनुहुन्छ तपाईँले सबभन्दा पहिला खुल्लामा भर्नुहुन्छ आठ सय हो अब दलित हुनुभयो दुई सय रुपियाँ जोड्नुहोस् हजार फेरि तपाईँ महिला हुनुभयो दुई सय जोड्नुहोस् बाह्र सय यसरी तपाईँको समावेशी कोठाको प्लस पैसा हुनेछ भनेर भनेको छ साथीहरू र छैटौँ र साथ पदको लागि तपाईँको पैसा रहनेछ सात सय रुपियाँ तपाईँको यदि समावेशी कोठामा हुनुहुन्छ प्लस दुई सय रुपियाँ यसरी लागु हुनेछ यसै गरी सहायक स्तर तह चौथो र पाँचको लागि तपाईँले पाँच सय रुपियाँ छ र तपाईँको चाहिँ तेस्रो पदको लागि तपाईँले तिन सय रुपियाँ छ र तपाईँले यदि समावेशी कोठामा पर्नुहुन्छ भने तपाईँको चाहिँ प्लस सय रुपियाँ लागु हुँदै जानेछ साथीहरू अब यही प्रक्रियामा तपाईँले पैसा बुझाउनु होला कहाँबाट बुझाउने मैले अलिकति माथि जानकारी गराइसकेको छु एकचोटि अलिकति ब्याग्री हेर्न सक्नुहुनेछ साथीहरू र अब अलिकति मैले अलिकति तल लागेर तपाईँले अर्को पनि मेन कुरा के रहेको छ त्यसको बारेमा पनि मैले जानकारी गराउन चाहेँ नोट खुल्लातर्फ आवेदन नगरी समावेशी समूहमार्थ मात्र आवेदन गरेमा पहिलो एक समूहका लागि खुल्ला सरह परीक्षा दस्तो लाग्नेछ थप समावेशी समूहका लागि मात्र माथि उल्लेखित भयो भने चाहिँ थप जस्तो लाग्नेछ र तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा समूहमा मात्रै तपाईँले फर्म भर्नुभयो भने चाहिँ तपाईँको खुल्लाको सरह पैसा लागिहाल्नेछ जस्तो मानव तपाईँले म महिलामा मात्र फर्म भर्छु भन्नुभयो भने तपाईँले चौथो र पाँचौँ सरी पाँचौँ र पाँचौँ पदको लागि तपाईँको चाहिँ पाँच सय रुपियाँ लागिहाल्ने छ एउटा पदमा मात्रै भने चाहिँ तपाईँले खुल्लामा पनि भर्नुभयो भने चाहिँ त्यसले सहयोग गर्नेछ प्लस एक सय रुपियाँ र प्लस त्यो दुई सय रुपियाँमा अब तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति सिङ्गल दस्तुको म्याथभन्दा पछि प्राप्त हुने शैक्षिक एकता समावेशीको प्रमाणपत्र परिषद दर्ता प्रमाणपत्र तालिम अनुभव सेवा अवधि मान्य हुने छैन साथीहरू तपाईँ के चाहिँ यो कुनै पनि यो कुराहरू मान्ने हुने छैन विदेश संस्थामा अध्ययन गरेको उम्मेद्वारले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यता समकक्षता पनि प्रमाण गर्नु पर् पर, पेस गर्नुपर्ने हुन्छ त्यो हरकोलाई थाहा छ बाहिर पढ्नु भएको भने चाहिँ तर नेपालमा पढेको हो भने खासै आवश्यक पर्ने छैन अब तपाईँको चाहिँ वेबसाइट पाठ्यक्रम कता रहेको छ तपाईँको यो हर तपाईँको चौथो नौ पदको तपाईँको पाठ्यक्रम तपाईँले डब्लुडब्लुडब्लु डट एनटिसी डट एनइटी डट एनपीबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ साथीहरू तपाईँको चाहिँ यो वेबसाइटमा गएर तपाईँले चाहिँ पाठ्यक्रम डाउनलोड गरेर तपाईँले त्यहीबाट पढ्न सक्नुहुनेछ अब तपाईँले रह्यो समावेशी कोठाको हकहरूमा चाहिँ मैले समावेशी हकहरूमा मैले तपाईँले एउटा कुरा के भन्नु भन्दाखेरि एज अ होल समाराइजमा के गरिदिन्छु भन्दाखेरि साथीहरू समाराइजमा भनिदिन्छु यो सम्पूर्ण विवरणहरू मैले खासै भन्न चाहिँ समावेशी कुनै पनि व्यक्ति यदि समावेशी हुनुहुन्छ भन्दाखेरि तपाईँले समावेशीको एउटा डकुमेन्ट चाहिन्छ जस्तो मानौँ तपाईँ आदिवासी हुनुहुन्छ आदिवासी जनजातिको चाहियो दलित हुनुहुन्छ दलितको चाहियो अपाङ्ग हुनुहुन्छ अपाङ्गको चाहियो मधेसी हुनुहुन्छ मधेस चाहिएको पछाडिको चाहियो पिछडीको नौवटा जिल्लाको विद्यार्थी भएपछि त्यहाँको तपाईँले एउटा चाहिँ डकुमेन्ट्स पर्ने हुन्छ डकुमेन्ट्स यदि तपाईँले अहिलेसम्म पनि बनाउनु भएको छैन भने एउटा बनाउनुलाई तर त्यसको लागि तपाईँ सबभन्दा पहिला यो कुनै पनि समावेशी कोठामा पर्नु पऱ्यो नम्बर वानमा जब तपाईँ यो समावेशी कोठामा पर्नुहुन्छ त्यसपछि तपाईँले के गर्नुहोला त भन्दाखेरि साथीहरू तपाईँले सबभन्दा पहिला वडा कार्यालय अर्थात् तपाईँको चाहिँ नगरपालिका अर्थात् तपाईँको गाउँपालिका के छ त अहिले त्यहाँबाट एउटा सिफारिस लग्नुपर्ने हुन्छ सपोज म आदिवासी छु तपाईँको एउटा वडा कार्यालयले एउटा सिफारिस बनाइदिनेछ यो यसको यसको छोरा यो आदिवासी जनजाति भएकोले भनेर त्यो सिफारिस गरिसकेपछि तपाईँले लग्नुपर्ने हुन्छ प्रशासन कार्यालयमा प्रशासन कार्यालयमा जाने बित्तिकै तपाईँले अर्को एउटा प्रशासन कार्यालयले सिफारिस दिइदिनेछ त्यो सिफारिस नै तपाईँको यता ल्याउनु पर्ने हुन्छ उसको तपाईँको चाहिँ सक्कली चाहिँ तपाईँले आफैले राख्दा हुन्छ र तपाईँले फोटोकपी एउटा बुझाउनु पर्ने हुन्छ यो तपाईँको फर्म भएको ठाउँमा यो सम्पूर्ण हकमा यही लागू हुनेछ र कोठा के कति विवरण छुट्याएको छ माथि छ चा। पैसा चाहिँ प्लस हुँदै जानेछ यो सम्पूर्ण समावेशी कोठाको लागि साथीहरू ए छ होल समावेशमा यति बुझ्नुहोस् तपाईँले भयो होला ठिक छ बुझ्नु भएन भने अझै पनि कमेन्ट गर्नुहोस् केही पनि छैन साथीहरू केही गरी अझै बुझ्नु भएन मैले तल डिस्क्रिप्सन बक्समा मेरो फेसबुक लिङ्क राखेको छु त्यहाँ क्लिक गरेर म्याच मलाई एड गरेर सबैभन्दा पहिला मलाई एड गरेर त्यहाँबाट पनि मलाई सोध्न सक्नुहुन्छ मैले तुरुन्तै तपाईँको रिप्लाई गरिहाल्ने छु साथीहरू त्यो कुनै समस्या छैन अब तपाईँको चाहिँ के थियो यो समावेशी तर्फको यही प्रक्रियामा तपाईँले चाहिँ आफ्नो डकुमेन्ट ल्याएर फर्म अब तपाईँले अर्को कुरा के बुझ्नु होला भन्दाखेरि मेन कुरा यहाँ रहेको छ साथीहरू अनलाइन दरखास्त फारम भर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू मेन कुरा फर्म भर्नु पर्यो त्यो फर्म कसरी भर्ने त यताबाट सिक्न सक्नुहुनेछ तपाईँले कम्पनीको भ्याकेन्सी तथा परीक्षा सम्बन्धी सूचनाहरू आवेदकको इमेल आइडीमा नै पठाइने हुँदा आवेदकले आफ्नो आधारीय इमेल आइडी प्रयोग गरेर मात्र रजिस्टर गर्नु अनुरोध गरिन्छ सबैभन्दा पहिला तपाईँको एउटा एकदम आधिकारिक इमेल चाहियो त्यो भनेको छ त्यस पश्चात के गर्ने त आवेदकले इमेलमा एक्टिभेसनको लागि लिङ्क जाने जानेछ आवेदकले जाने उक्त लिङ्कमा एक्टिभेसन गरेपछि रजिस्ट्रेसन गर्दा राखेको इमेललाई युजर आइडीको रूपमा र बनाएको युजर पासवर्डलाई पासवर्डको रूपमा प्रयोग गरी लगइन गर्न सक्नुहुनेछ तपाईँको युजर आइडी र पासवर्डलाई प्रयोग गरेर लगइन गर्न सक्नुहुनेछ भनेको छ यसअघिका विज्ञापनमा आवेदक गरेका आवेदकले पहिले नै युजर आइडी र पासवर्ड प्रयोग गर्न सक्नेछ पहिला चाहिँ आवेदक कहिले कुनै पनि नेपाल टेलिकममा पहिला कसरी आवेदन दिएको थियो भने पुनः खोल्नुपर्ने छैन उयसले नयाँ एकाउन्ट त्यहीबाटै तपाईँले एड गर्नुपर्छ सक्नेछ भनेको छ यदि तपाईँले पासवर्ड बिर्सिनु भयो भने फर्केट गर्न सक्नुहुन्छ यो हर्कैको हो यसको मात्र होइन जसमा जेमा पनि पासवर्ड बिर्सिसकेपछि रिसेट गर्न मिल्छ अब तपाईँलाई अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अनलाइन एप्लाई कसरी गर्ने त अनलाइन एप्लाईको लागि सिधै तपाईँले जानु पऱ्यो यो वेबसाइटमा नम्बर वानमा त्यसपछि यस कम्पनीको वेबसाइट यहाँ पनि गएर करियरभित्र गएर तपाईँले एप्लाई भ्याकेन्सी अनलाइनमा गई लगइन गर्नु पऱ्यो सबैभन्दा पहिला प्रोफाइल इन्ट्री गर्नुपऱ्यो मेल कुरा तपाईँ यहाँ जानुहोस् यहाँ भएन भने यहाँबाट गएर एप्लाई आवेदनमा गएर लगइन गरी प्रोफाइल इन्ट्रीमा क्लिक गरी कर्मश तपाईँले चाहिँ प्रोफाइल फ्यामिली डिटेल्स एजुकेसन ट्रेनिङ एक्सपिरियन्स काउन्सिल र प्राइभ भेलेज ग्रुप गई आवेदन गर्नका लागि माघ बमोजिमका आवश्यक विवरणहरू इन्ट्री गर्नुका साथै डकुमेन्ट्स अपलोड गरी सेभ गर्दै जानुपर्नेछ बट वा लागि आवेदन गर्ने नेपाल टेलिकमका कार्यरत स्थायी कर्मचारीहरूले आफ्नो प्रोफाइलमा एन्टी स्टाफ छनो गरी इम्प्लोइमेन्ट आइडी गरिनेछ सर्भिस हिस्टोरी ट्याब साथीहरू तपाईँलाई मैले धेरै कुराहरू केही बताउन चाहिँ मुख्य कुरा म के गर्छु भन्दाखेरि अनलाइन फर्म भर्नेछु तल भिडियो राख्छु त्यो भिडियोमा गएर तपाईँ फर्म भर्नु होला यो पढ्नको दुःखै नगर्नु होला तपाईँले यो छोडिदिनुहोस् केही नपढ्नु होला तपाईँले के दुःख गर्नु म तल भिडियो राखिदिन्छु एउटा फर्म भरेको तपाईँले त्यही प्रक्रियामा मैले सम्पूर्ण यो जे जतिको खुलेको छ त्यही प्रक्रियामा मैले एउटा एउटा विषयको फर्म भर्नेछु र अरू विषयको पनि यही प्रक्रियामा भर्नु होला भनेर तपाईँले गाइड गर्नेछु त्यही प्रक्रियामा तपाईँले फर्म भर्नु होला यति कुरा चाहिँ जानकारी गराउन चाहेँ अब तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ पुनस भनेको छ तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि तपाईँले चाहिँ समस्या पऱ्यो भने साथीहरू तपाईँ तपाईँले यहाँबाट पनि तपाईँले कन्ट्याक्ट गरेर तपाईँले सोध्न सक्नुहुनेछ अर्थात् केही तपाईँले समस्या पऱ्यो भने केही पनि छैन साथीहरू मलाई नै कन्ट्याक्ट गरे गरेर मैले तल फेसबुक लिङ्क ढाकेको छु त्यहाँ मलाई एड गर्नु होला सबैभन्दा पहिला अनि मलाई नै सोध्नु होला खासै समस्या रहने छैन अब साथीहरू आजको यो मुख्य गरेर तपाईँले चाहिँ नेपाल टेलिकममा खुलेको यो जे जति भ्याकेन्सी रहेको छ चा, तपाईँको चाहिँ यो ज होलमा भ्याकेन्सी हो नेपाल टेलिकमको सम्पूर्ण लोकसिया इक्जाम हो साथीहरू तपाईँले करार सरार जस्तो जागिर होइन लोक्सिया हो होइन तपाईँले इक्जाम लग्ने छ लोक्सियाले तपाईँले जब खाए चाहिँ तपाईँको यहाँको स्थायी कर्मचारी हुनुहुनेछ साथीहरू चा, तपाईँको चाहिँ चौथौँबाट नहौँ तहमा समथिङ टू हन्ड्रेड प्लसको विज्ञापन खुलेको छ साथीहरू आजै तपाईँले अब एप्लाई गर्न सक्नुहुनेछ मैले तलको कुन मितिसम्म भनेको छु त्यही मितिसम्म साथीहरू यो भिडियोमा मुख्य गरेर तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि फेरि यो भिडियोलाई सुरुबाट आउँतिसम्म एकदमै ध्यान दिएर हेरेर तपाईँले यही प्रक्रियामा सम्पूर्ण यो विवरण बुझ्नु होला नम्बर वानमा र अर्को कुरा तपाईँलाई के पनि भन्न चाहे यो पिडिएफ तपाईँलाई चाहिन्छ भन्ने साथीहरू मैले तल डिस्क्रिप्सन बक्समा मेरो फेसबुक लिङ्क राखेको छु त्यहाँ क्लिक गर्नु होला त्यसपछि गएर मलाई एड गर्नु गर्नुहोला फेसबुकमा मैले यो पिडिएफ तपाईँले उपलब्ध गराउनेछु जसले गर्दा तपाईँलाई चाहिँ भोलि फर्म भर्दाखेरि अरू कुनै पनि समयमा हर कुरामा चाहिँ तपाईँलाई यो यो तपाईँ यो पिडिएफले सहयोग गर्नेछ साथीहरू र अर्को अब अर्को कुरा मैले फर्म भरेर यो नेपाल टेलिकममा फर्म भरेर तल यो डिस्क्रिप्सन बक्समा भिडियो राख्नेछु तपाईँले त्यसमा गएर ट्याक्क तपाईँले फर्म भर्नुहोला साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ सुट्टिनु पूर्व एउटा रिक्वेस्ट अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला तपाईँले गरेको एउटा लाइक कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू नमस्कार